विष्णु माया माझी के छ पानीको समस्या छ कि छैन कस्तो छ पानीको अवस्था यो तपाईहरुको माझी बस्तीमा पानी त एकदम दुखै छैन हामीले के गर्नु पानी त चाहि छैन ए घर चाहिँ अहिले लिएको छ त्यो खोलाबाट हैन ए हजुर खोलाबाट भन्नाले के यो इन्द्रावती खोलाबाट हजुर त्यो खोलाबाट माथि पानी तानेर ल्याइन्छ त्यही पानी पिउने हो त्यही पानी के गर्नु त छैन ओहो मिठो हुन्छ के गर्नु मिठो नहुन भन्नु खान पर्यो खोलाको पानी हजुर खोलाको पानी तानेछ पौरा चाहिँ हामी यो पोखरीमा पोखरी पुग्थ्यो पानी खानालाई जहिले नि साह्रो कठो अहिले यही चुना भन्दा सबै घरमा छ अहिले त्यो खोलाकै पानी ए मेरो नाम कुमार माझी यहाँ यो माझी बस्तीमा चाहिँ के छ समस्या माझी बस्तीमा बस्तीमा त यही त हो नि पानी पानीको सुविधै छैन अब यस्तै त हो नि अब हामीले जेला नगरी खान पाइँदैन अब मकै हुन्छ एक बाली त्यही अलिअलि पाँच छ महिनालाई खान पुग्छ त्यति त हो मेरो नाम सुनमती हाम्रो त अब एउटा भवन घर अझै पानी तान्ने इच्छा अलिक छ अहिले तानेको पानीले चाहिँ पुगेको छैन अलिक पुगेको छैन ए कति घन्टा चाहिँ चलाउन पाइन्छ कसरी पानी वितरण हुन्छ तानेको पानी अब यस्तै दस एघार बजे बिहान खोलेर दस एघार बजीसम्म यसो एक दुई घन्टा एक दुई घन्टा थापिन्छ ए त्यो पैसा तिर्नुपर्छ कि पर्दैन पानीको पर्छ तिर्न मेरो नाम चाहिँ रमेश माझी हो होइन यो चौतारा सागरचोक गरी नगरपालिका एघार पर्छ हजुर यो क्षेत्र नम्बर दुई अन्तर्गत पऱ्यो सिन्धुपाल चाहिँ क्षेत्र नम्बर दुई हजुर हजुर अब यो चुनाव सुरु भइसकेको छ नेताहरू घर दैलो कार्यक्रममा पनि हिँडेका छन् यो तपाईँको गाउँमा चाहिँ भोट माग्न आएछन् कि छैनन् हाम्रो गाउँमा पनि तपाईँ हिजो भोट माग्न आएको थिएँ होइन तर भोट माग्न आएको थियो तपाईँको गाउँ गाउँमा हिँडेको छैन गाडीले गाउँ गाउँमा त पाएको छैन बाटो बाटोमा चाहिँ हिँडेको छन् यताउता गरेर हिँडेका छन् तर भोट माग्न हिँड्यो भने तपाईँको यो गर्छु गर्छु जस्तो भन्दैन तपाईँको यहाँ चाहिँ के छ अहिले तपाईँहरूको खास गर्नुपर्ने समस्या हुन्छ नि अब सरकारले अथवा नेताले उनीहरूले गर्नुपर्ने काम के छ यहाँ तपाईँको यो क्षेत्रको समस्या के छ हाम्रो तपाईँको यो क्षेत्रको समस्या चाहिँ तपाईँको के छ भने अब अहिले अब तपाईँको गाउँठाउँमा तपाईँको अब स्कुल छैन मन्दिर बनाउनु छ होइन राम्रोसँग मन्दिर छैन स्कुल छैन अब बच्चालाई खेल्ने ग्राउन्ड छैन अब खोला तल नदी बगिरहेछ होइन अब पूर्ण रूपमा सिँचाइ छैन यो जग्गा जमिन तपाईँको अब सानोतिर पानीले भएन नि त अब ठुलो पानी भयो भने सिँचाइ भयो भने अब जति मान्छेहरूको जे जति जग्गाहरू छ त्यति जग्गामा तपाईँको आफूले उनीहरूले मिहिनेत परिश्रम गर्यो भने एउटा रोजगारी पनि हुन्छ नि त तर अब पहिलादेखि नै तपाईँको हाम्रो बाबादेखि पालादेखि नै जसरी चल्यो त्यसरी नै चलिरहेको छ अब उन्नति प्रगति भनेको ठुल्ठुलो भनेको यो बाटोघाटोहरू चाहिँ अब तपाईँको छ भनौँ न यो बाटोहरू खनाएको छ अब कम्पनीले खनाएको छ पहिला राज्यले खनाएको छ अब यो बाटोहरू पिच भएको छैन ग्राभल भएको छैन अब यसको अब विकास गर्न त धेरै नै बाँकी छ नि